नमस्कार दर्शकबिन, आज हामी फेरि अर्का अतिथि लिएर 8औं अङ्कको रूपमा हामी कार्यक्रममा आइसकेका छौँ र आज हामीले इच्छा कामना गाउँपालिकाको उपप्रमुखको रूपमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रको तर्फबाट चाहिँ उम्मेदवार दिनुभएका प्रताप गुरुङ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा ढिलो नगरिकन स्वागत गरौँ। स्वागत छ यहाँलाई हाइवे समाचार.com मा। धन्यवाद। तपाईले उम्मेदवारी उपाध्यक्षको लागि तपाईले उम्मेदवारी दिइराख्नु भएको छ। तपाईले इच्छा कामनालाई कस्तो बनाउँछु भनेर चाहिँ सोचिराख्नु भएको छ र उम्मेदवारी तपाईले चाहिँ किन दिनुभएको छ उपाध्यक्ष पदमा? यो भन्दा अगाडि तपाईले प्रमुखको रूपमा चाहिँ उम्मेदवारी दिइराख्नु भएको थियो। पहिलो कुरा, अहिले राष्ट्रिय आवश्यकताको रूपमा राष्ट्रिय अभियानकै रूपमा 5 दलीय गठबन्धन जो बनेर चुनावी मोर्चामा होमिएको छ, त्यसको स्वाभाविक प्रक्रियाले इच्छा कामना गाउँपालिकामा पनि 5 दलीय गठबन्धन बनेर निर्वाचनमा गएको छ र मुख्यतः इच्छा कामनामा 5 दल भन्दा पनि 3 दल र 3 दलमा पनि मुख्यतः 2 दलकै गठबन्धन हो। यो गठबन्धनको चाहिँ मार्फत हामी चुनावको मोर्चामा होमिँदै गर्दाखेरिमा चितवन जिल्लामा रहेका 7वटा पालिकामध्ये इच्छा कामना गाउँपालिका नेपाली कांग्रेसको भागमा परिसके पछाडि माओवादी केन्द्रको भागमा उपाध्यक्षको चाहिँ भाग परिसके पछाडि को जाने भन्ने विषयमा निश्चित रूपमा छलफल बहसहरू भए। ती छलफल बहसहरूबाट सत्तामा जाने कुरा, सरकारमा जाने कुरा, मुख्य नेतृत्व नै सत्तामा जाँदाखेरिमा हस्तक्षेप बढाउन सकिन्छ, संगठनलाई अझ सुदृढ गर्न सकिन्छ र आम जनताका पक्षमा केही न केही नयाँ काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मूलतः सापेक्षिक हिसाबले धेरै साथीहरूको सहमतिमा उपाध्यक्षको पदमा पनि मैले मेरो उम्मेदवारी दिएको छु र अब धेरै सपनाहरू, धेरै कुराहरू छन् हाम्रा। गठबन्धनको बीचबाट चुनावी मोर्चामा गएर भोलि गठबन्धनको स्थानीय सरकार बन्दै गर्दा ती देखेका सपनाहरू पुरा गर्न सक्ने नसक्ने चुनौतीहरू आफ्ना ठाउँमा छ नै। उपमेयरको हिसाबले, सेकेन्ड पर्सनको हिसाबले के कति गर्न सकिन्छ, त्यहाँ क्षेत्राधिकारहरू के कति हुनेछन्, कानुनी बाधा अडचनहरू के कति हुनेछन्, ती सबै चिजहरूलाई सन्तुलन मिलाउँदै केही सपनाहरू, केही कुराहरू, इच्छा कामनालाई नयाँ मोडमा लैजान सकिन्छ भन्ने सोचेका छौँ। हामी वडा वाइज कुराकानी गर्न चाहन्छौँ। तपाईँ घर दैलो गरिराख्नु भएको छ। 1 देखि 7 नम्बर वडाहरूमा घर दैलो गरिराख्दाखेरि प्रत्येक वडामा कुराकानी गर्नुपर्दाखेरि तपाईँले 1 नम्बर वडामा चाहिँ के कस्तो विकास गर्छु र त्यहाँ चाहिँ यस्तो यस्तो काम गर्छु भन्ने योजना बनाउनु भएको छ। हामी प्रत्येक वडाको कुराकानी गर्नेछौँ। पहिलो कुरा त हामी अहिले इच्छा कामना गाउँपालिकाभरि जब हामी 12 गते उम्मेदवार मनोनयन गरिसके पछाडि 15 गते हाम्रो इच्छा कामना गठबन्धनको बैठक बस्यो र 16 गतेबाट नै हाम्रो इच्छा कामना स्तरीय अभियान सञ्चालन भइरहेको छ र आज हामी 10औं दिन पुरा गऱ्यौँ र यो अभियानको क्रममा आम जनताका प्रश्नहरू उठ्ने विषय चाहिँ विकासतिर भन्दा पनि गठबन्धनतिर नै। गठबन्धन किन बन्यो? कांग्रेस र माओवादी इच्छा कामना मिलेर जाँदै गर्दाखेरिमा जनतामा एउटा उत्सुकता, एउटा प्रश्न, कार्यकर्तामा एउटा उत्सुकता, एउटा प्रश्न जन्मिएको थियो र त्यसको व्यवहारिक हिसाबले हामीले जवाफ दिने प्रयत्न गऱ्यौँ। यो गठबन्धन किन बन्यो, यसको महत्त्व कहाँनेर छ भन्ने कुरा हामीले मूलतः आम कार्यकर्ता र हाम्रा शुभचिन्तक साथीहरूलाई उत्तर दिने चाहिँ प्रयत्न गर्यो। यो किन प्रयत्न गरियो भने हिजो 74 सालको स्थानीय निर्वाचनमा नेपाली कांग्रेसले एकल पनि चाहिँ अध्यक्ष उपाध्यक्ष चाहिँ 3वटा वडा जितेको पार्टी हो नेपाली कांग्रेस। माओवादी पार्टी पनि एउटा वडा र एउटा वडामा एउटा सदस्य सहित जितेको पार्टी हो र मूलतः त्रिपक्षीय सङ्घर्षकै अवस्था थियो यहाँ। त्यसो हुनाले पहिलो पार्टी र तेस्रो पार्टी बीचको चाहिँ कार्यकर्ताहरू, शुभचिन्तकहरू यो तालमेल र यसको भावनात्मक एकता पैदा गर्नु नै अहिलेको आवश्यकता हो जस्तो लाग्छ। यो भावनात्मक एकता पैदा गऱ्यौँ भने निर्वाचन जित्नुको लागि
अन्य धेरै कसरत गर्नुपर्छ जस्तो लाग्दैन। त्यही र भावनात्मक एकता पैदा गर्न विश्वास पैदा गर्नुपर्छ। अनि गठबन्धनमा तपाईहरूको भागमा चाहिँ कुन कुन वडा परे र कुन कुन पदको लागि चाहिँ तपाईहरूले चाहिँ आफ्नो हिस्सामा पाउनु भएको छ? अहिले हाम्रो चाहिँ इच्छा कामना गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा उपाध्यक्ष पद, त्यसपछि 7वटा वडामा 3वटा वडा हाम्रो भागमा परेको छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडा। र त्यहाँका चाहिँ वडा अध्यक्षका उम्मेदवारहरू 1 नम्बर वडाबाट सन्तबहादुर राणा मगरजी हुनुहुन्छ, जो पहिला पनि स्थानीय चुनावमा चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, निकटतम प्रतिद्वन्दी नै उहाँ हुनुहुन्थ्यो। 2 नम्बरमा प्रकाश बुढाथोकी हुनुहुन्छ, उहाँ पनि 74 को निर्वाचनमा थोरै मतले चाहिँ मात्रै पराजित हुनुभएको हो। र अब चाहिँ 3 नम्बरको हकमा हामी निर्वाचित भएको वडा हो, हामीले जितेको वडा हो। कामनाको लाल किल्ला पनि भनिन्छ वडा नम्बर 3 लाई। त्यसमा अब चाहिँ नयाँ साथी सङ्गठनको हिसाबले, आन्दोलनको हिसाबले त नयाँ होइन, तर चाहिँ पहिला जितेकै साथीलाई नदिएर फेरि चाहिँ हामी नयाँ पात्र चाहिँ परिवर्तन गरेका छौँ र उहाँ पनि समाजमा स्थापित व्यक्तित्व हुनुहुन्छ। त्यसो हुनाले अब यी वडाहरूमा हामी जित हामी निकाल्ने नै छौँ। र मूलत अब विकासका कुराहरू हामी इच्छा कामना विकासका योजनाहरू के छन् वडा गर्न सकिन्छ जस्तो 1 नम्बर वडामा चाहिँ तपाईले के देख्नु भएको छ? पहिलो कुरा यो समस्याहरू तपाईले गर्न चाहेका यो सपनाहरू। इच्छा कामना गाउँपालिका चाहिँ पहाडले मूलत भरिएको गाउँपालिका छ। यसको पहिलो पाटा पक्ष चाहिँ भौतिक पूर्वाधारमै केही स्तर उन्नति गर्नुपर्ने, निर्माण गर्नुपर्ने, अहिले निर्माणकै चरणमा छ इच्छा कामना गाउँपालिका। मूलत केही ट्र्याक खोल्ने, नयाँ ट्र्याकहरू खोल्ने काम लगभग 7वटै वडाहरूमा सम्पन्न भइसकेका छन् र 1 नम्बर वडाको हकमा भौतिक पूर्वाधारको हिसाबले हामी त्यो धादिङसँग पनि जोडिएको छ। त्यसो हुनाले अब लगभग आधा चाहिँ त्यहाँको सडक धादिङको भूगोलमा जोडिन्छ र धादिङमा पनि अब चाहिँ सडक स्तर उन्नति, त्यो धादिङको क्षेत्रमा पर्ने सडक पनि स्तर उन्नति भइरहेछ। मूलत हुग्दी खोला हुँदै, कोट हुँदै, हात्तीबाङ हुँदै तपाईको चाहिँ राक्सिराङ डाँडादेखि लिएर तपाईको अहिले थाप्राङदेखि चौकीसम्म जो सडक बनेको छ त्यो शक्तिखोरसम्म पनि जोडिएको छ। त्यो सडकलाई स्तरोन्नति गरेर कम्तीमा ग्राभेल सहितको बाटो निर्माण गर्न आवश्यक छ। तर यो आवश्यकता साथीहरूले केही सस्तो लोकप्रियताको लागि धेरै गफ दिन्छन्, म गर्छु यसो गर्छु। वास्तवमा इच्छा कामना गाउँपालिकाको क्यापासिटी भनेको अहिलेसम्म हाम्रो अनुभवमा वार्षिक 16-17 करोड रुपियाँ चाहिँ पुँजीगत खर्च गरेका छ, ताकि त्यहाँ 16-17 अरब चाहिँ लाग्ने बाटो बनाउन चाहिँ यस्तो स्थिति जो छ नि। त्यसैले हामीले यो प्रदेश र केन्द्र सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर त्यहाँका सांसद मन्त्रीहरूसँग पहल गरेर यसलाई चाहिँ काम गर्नुपर्छ, त्यो वेबाट जानुपर्छ भन्ने नै हो त्यहाँ 1 नम्बरको हकमा। दोस्रो अब समग्र इच्छा कामनाको अनि सुकुराकानी गरौँ। जस्तै 1 नम्बरमा सडकको कुरा गर्नुभयो, स्वास्थ्यको, शिक्षाको अनि कृषिजन्य वस्तुहरू जुन उत्पादन हुन्छ त्यसलाई बजारीकरण गर्ने कुराहरूमा त्यहाँ तपाईँको कस्तो योजना रहनेछ त्यहाँनिर? मूलत अब त्यहाँ 1 नम्बर वडामा हामी के देख्छौँ भने स्वास्थ्यको लागि त्यहाँ स्वास्थ्य चौकी पनि बनिसकेको अवस्था जो छ, विद्यालयको लागि पनि विद्यालय चाहिँ अलरेडी बनिराखेको जो अवस्था छ, बिजुली पनि लगभग चाहिँ हात्तीबाङसम्म पुगिसकेको छ हैन। अब त्यहाँ चाहिँ मुख्यतः सडकको पूर्वाधार नै हो। अब कृषिको हकमा पनि अब किसानहरूको बजारीकरणको निमित्त हामीले केही पहल गर्नु त अनिवार्य पर्छ नै, तर हाम्रो पहुँचभित्र त्यो रहन्छ। बजारमा कम्तीमा मूल्य निर्धारण गर्न सक्ने तागत स्थानीय सरकारसँग हुन्छ कि हुँदैन? किसानले उत्पादन गरेको फसलको मूल्य यहाँ फिस्लिङ बजारमा ल्याउँदाखेरिमा पोखराबाट आएको चाहिँ दलालले भाउ निर्धारण गर्छ, नानघाटबाट आएको एउटा सानो व्यापारीले निर्धारण गर्छ। त्यो स्थिति नभइकन राज्यले किसानको चाहिँ लागत कति परेको छ त्यो वस्तु उत्पादन गर्ने बेलामा, त्यसको आधारमा उसलाई सर्टेन बेनिफिट हुने गरेर चाहिँ मूल्य निर्धारण गर्न सक्यो, मूल्य बजारको ग्यारेन्टी गरिदिने, उसलाई चाहिँ लागत परेको भन्दा ल्याएर बजारमा कौडीको भाउमा बेच्नुपर्ने, सडकमा फ्याँक्नुपर्ने जो स्थिति छ, यो स्थितिको चाहिँ अन्त्य गर्नलाई हामी पहल गर्छौँ। र मुख्यतः अझ हामीले के सोचिरहेछौँ भने हरेक वडालाई आत्मनिर्भर वडा बनाउन सक्नुपर्छ। अहिले स्थानीय सरकारलाई 22वटा भन्दा बढी कानुनहरू आफै बनाउन पाउँछौँ, कर निर्धारण हामी आफै गर्न सक्छौँ हैन। त्यसो हुनाले अब 1 नम्बर वडाको चाहिँ एउटा सम्भावना पर्यटकीय केन्द्रको रूपमा, जस्तो सिराइचुली, चितवनकै सबैभन्दा अग्लो डाँडो सिराइचुली, जहाँबाट चाहिँ मनोरम दृश्यहरू हेर्न सकिन्छ, यति धेरै राम्रो चाहिँ दृश्यहरू हेर्न सकिन्छ। आजको दुनियाँ भनेको त, आजको दुनियाँ नै यही चाहिँ
चाहिँ अब हामी रमाउने प्राकृतिक रूपमा चाहिँ मनोरञ्जन लिने आज दुनियाँ त यही दुनियाँमा भुलिरहेको छ। त्यसो हुनाले यसलाई विश्वभर नै हामीले प्रयत्न गर्न सक्यौँ भने र त्यो मात्रै नभइकन इच्छा कामनाभित्र मात्रै प्रयत्न गर्ने सुरुवात गऱ्यौँ भने त्यो नीति हामी बनाउन सक्छौँ। इच्छा कामनाभित्र कम्तीमा 51वटा चाहिँ सामुदायिक विद्यालय छ, 4वटा संस्थागत विद्यालय छ। त्यो विद्यालयका विद्यार्थीहरूको शैक्षिक भ्रमण सिराइचुली लाने चाहिँ शैक्षिक क्यालेन्डरमा कार्यक्रम बनायो भने त्यहाँबाट हामीले चाहिँ आज उपरदाङ कडीमा पढ्ने विद्यार्थी सिराइचुली पुगेको छैन, आज हात्तीबाङमा पढ्ने चाहिँ विद्यार्थी उपरदाङ गढी पुगेको छैन। यसलाई हामीले कार्यक्रम बनायो भने यसले चाहिँ हाम्रो प्रचार प्रसार र त्यहाँको चाहिँ आन्तरिक आयलाई अभिवृद्धि गर्नुपर्ने, यहाँको स्थानीयहरू हरेक वडामा चाहिँ परिचित हुन् भन्ने तपाईँको उद्देश्य रहनेछ। र हामी कुराकानी गरौँ वडा नम्बर 2 को अवस्था चाहिँ कस्तो पाउनुभयो, त्यहाँको जनताले तपाईँबाट कस्तो अपेक्षा गरिरहेको पाउनुभयो? अब 2 नम्बर वडामा मूलतः अहिले विद्युतीकरणको समस्या छ। विद्युतीकरणको समस्या छ। 2 नम्बर वडाको अहिले भर्खर चाहिँ यो तल्लो काउले भन्ने ठाउँसम्म चाहिँ बिजुली पुगेको छ। अन्य बाँकी ठाउँमा सबै ठाउँमा बिजुलीको अभाव छ। यो बिजुलीको अभाव चाहिँ अब केही समयमै यो चाहिँ अहिले खासमा विद्युतीकरणको निमित्त नेपाल सरकारले 90-10 को कार्यक्रम लागू गरिरहेको हुन्छ। त्यसो हुनाले त्यहाँ चाहिँ 10% चाहिँ लाग्ने बजेट चाहिँ जनताले हाल्नु पर्यो, 90% चाहिँ सरकारले सङ्घीय सरकारले नै चाहिँ विनियोजित गर्दै हुन्छ। 10% चाहिँ अहिलेको चाहिँ स्थानीय सरकार जसले चाहिँ त्यो बापतको चाहिँ करिब 66 लाख मेरो सुन्नमा आएको चाहिँ यो बापतको रकम पनि दिइसकेको अवस्था, ठेकदारले काम ढिलाइ गरिराखेको अवस्था जो छ, यसलाई चाहिँ हामी छिटोभन्दा छिटो फलोअप गरेर यो काम अगाडि बढाउनलाई चाहिँ हामी जोड गर्नेछौँ। र 2 नम्बर वडा चाहिँ अहिले फिस्लिङ शक्तिको सडक जो एडिबीबाट बनेको सडक छ, यो सडक चाहिँ अब स्तर उन्नति हुँदै कालोपत्रे सडक बन्दैछ। 2 नम्बर वडामा सबभन्दा धेरै चाहिँ यो चाहिँ यसको भूगोल पर्छ। त्यसो हुनाले यो सडकबाट त्यहाँका स्थानीय जनताहरूले लाभान्वित कसरी हुने त, त्यहाँ चाहिँ व्यवसाय कसरी फस्टाउने त हैन। यतातिर हामी सोच्नुपर्छ र कम्तीमा त्यतातिर होमस्टे हैन, त्यतातिर चाहिँ अब बाख्रा पालन हैन, अब त्यहाँ के हुनसक्छ त्यहाँको सम्भावना कृषि क्षेत्रमा त्यहाँ गर्न सक्यो भने ढुवानीको लागि चाहिँ इजी हुन्छ, सम्भाव्यता खोजेर त्यो अनुसारको लगानी गर्न सकिन्छ। जनताहरूलाई प्रोत्साहन गर्नुहुन्छ। खानेपानीको समस्या एउटा छ त्यहाँ हैन। दोस्रो कुरा अब त्यहाँ चाहिँ अहिले जो हाम्रो बेरोजगारको समस्याहरू छ, तपाईँको धनबासेमा चुनढुङ्गा खानी छ, त्यो सञ्चालनमा आउन सकिरहेको छैन। सरकारले चाह्यो भने त्यस्ता खानीहरूलाई छिटोभन्दा छिटो सञ्चालन गर्न वार्निङ दिएर चलाउन सकिन्छ र जसबाट यहाँका बेरोजगारहरूलाई रोजगार सिर्जना गरेर रोजगार दिन सकिन्छ र त्यसबाट स्थानीय सरकारले पनि आय आर्जन राजस्व सङ्कलन गर्न सक्छ र जुन राजस्व इच्छा कामनाको विकासको निमित्त अगाडि लैजान सकिन्छ र जहाँ चाहिँ एउटा जनप्रिय मावि एउटा मावि छ त्यसको पनि भौतिक संरचनाहरू सुधार गर्नुपर्ने आवश्यकता छ। जस्तो अब वडा नम्बर 3 को कुराकानी गरौँ, त्यहाँ घर दैलो गरिराख्दाखेरि तपाईँले त्यहाँको जनताबाट, तपाईँ उपप्रमुख बनिराख्दाखेरि त्यहाँको जनताले तपाईँबाट कस्तो अपेक्षा गरेको पाउनुभयो? अब यो 3 नम्बर वडा चाहिँ अहिले यो संयोग भनौँ के भनौँ, हामी अहिले गठबन्धन बन्दै गर्दाखेरिमा मेयर उपमेयर दुवैजना 3 नम्बर वडाभित्रकै हामी परेका छौँ। पार्टी फरक भए पनि गठबन्धनको कारण हामी दुवैजना परेका छ। अब त्यो हिसाबले अब मानिसहरूले कसरी विश्लेषण गर्छ यसका आफ्नै पाटा पक्षहरू रहने नै छ र 3 नम्बर वडाको विकासको निमित्त हामी केही चिज गर्न सक्छौँ। तर फेरि हामी अन्त वडालाई चाहिँ मिनिमाइज गरेर सबै त्यहाँ चाहिँ पावर सेन्ट्रलाइज बासिन्दा भइसकेपछि केही कुराहरू त्यहाँको समस्याहरू त्यहाँलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्ने कुरा अरू वडाभन्दा त्यहाँ पक्कै पनि अहिले अब हामीले 1 र 2 मा राष्ट्रिय राजमार्ग छोएको छैन। हजुर। अब यो 3 नम्बर वडामा राष्ट्रिय राजमार्ग छोएको वडा छ जहाँ चाहिँ एउटा पर्यटकीय केन्द्रको हिसाबले राफ्टिङको एउटा चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि फिस्लिङ चाहिँ चिनिन्छ। यो देश विदेशमा पनि राम्रै चिरपरिचित छ फिस्लिङ। त्यसो हुनाले राफ्टिङ व्यवसायलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई फिस्लिङ टु केबल कार, फिस्लिङ टु मुग्लिङ चाहिँ हामीले राफ्टिङ व्यवसायलाई व्यवस्थित गर्न सक्यौँ र स्थानीय सरकारको माता हातमा त्यसलाई चाहिँ ल्याउन सक्यो भने त्यसबाट पनि हामी चाहिँ इन्टरनल इन्कम चाहिँ लिन सकिन्छ। अर्को फोहोर व्यवस्थापनको कुरा चाहिँ अब यो हाइवे भइसके पछाडि
अल्पत्र नै छ अहिलेसम्मको स्थिति, व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। यसलाई चाहिँ हामीले कम्तीमा 3 नम्बर वडा मात्रै नभइकन समग्र इच्छा कामनाको फोहोर व्यवस्थापनको लागि त्यही क्षेत्रमा काम गरिरहेका, अनुभव बटुलिरहेका, फोहोरलाई मोहरमा रूपान्तरण गर्न सकिन्छ भनेर अभियान चलाइरहनु भएका एउटा चाहिँ रियलमा रूपान्तरण पनि गर्नुभएको छ। त्यसो हुनाले यस्ता विशेषज्ञहरूलाई एउटा टिम बनाइदिएर त्यही फोहोरलाई चाहिँ कलेक्सन गरेर त्यसबाट आम्दानी गरेर सबै जिम्मा उहाँहरूलाई दिने हो भने सायद चाहिँ उहाँहरूलाई पैसा पनि दिनु पर्दैन जस्तो मलाई लाग्छ हैन। अब 10 सेवा नेपाल र त्यसका चाहिँ अध्यक्ष श्रीरेन्द्र प्रकाश पोखरेलले त्यो अभियान निरन्तर चलाइरहनु भएको छ। म त्यो कामबाट अत्यन्तै प्रभावित छु। त्यसो हुनाले श्रीरेन्द्र प्रकाश पोखरेल पछाडि उत्तराधिकारी को त त्यो क्षेत्रमा काम गर्ने, उत्तराधिकारीहरूको उत्पादन पनि गर्नुपर्छ। मान्छेलाई त्यो फोहोर व्यवस्थापन गर्ने काममा इन्ट्रेस्ट पैदा कसरी हुन्छ त? त्यो इन्ट्रेस्ट पैदा गर्नको निमित्त, उत्तराधिकारी तयार गर्नको निमित्त कम्तीमा फोहोरको काम गरेर जीवन पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, समाजमा केही चाहिँ हैन आफ्नो सम्मानजनक चाहिँ आफ्नो प्रतिनिधित्व गराउने कुरामा जो छ यो चाहिँ उहाँलाई दिन सकियो भने र एउटा टिम बनाइदियो भने उत्तराधिकारी पनि तयार हुन्छ र यसलाई फोहोरलाई रियुटिलाइज पनि गर्न सकिने हैन। अब कति कुहिने र नकुहिने चिजहरू जो छ हामी घरैबाट चाहिँ छुट्याउन सकिने, हरेक घरमा चाहिँ डस्टबिन चाहिँ राख्ने, फोहोर कुहिने चिज र नकुहिने चिज चाहिँ हरेक मान्छेले छुट्याएर राख्ने। यदि त्यो फोहोर चाहिँ हरेक मान्छेले आफैले घरमा डस्टबिन युज गरेर छुट्याएर राखेका छैन भने वडाका सेवा सुविधाहरूलाई केसमा रोक्थ्यौँ न। जब डस्टबिन राख्छ तब उसलाई नागरिकताको चाहिँ सिफारिस दिने हुन्छ कि अन्य सेवा सुविधा दिने हुन्छ कि हाम्रो अरू कुनै कारण होइन। यो समाज र वातावरणलाई सफा राख्नको निमित्त डस्टबिन किन्न त जसले पनि सक्छ नि हैन। कुहिने र नकुहिने चिज छुट्याएर चाहिँ डम्पिङ राख्नु, डस्टमा राख्नु त सक्छ नि। यति नर्मल कुरा हामी नेपालीहरूले त्यो गरिरहेको छैन हैन। यति मात्रै गर्यो भने हामी कुहिने चिजहरू त हामीले अहिले छतमा करेसाबारी बनाएका छन् बजारमा बस्ने मान्छेहरूले हैन। त्यसो हुनाले चाहिँ यो फोहोर व्यवस्थापनको कुरा मुख्य 3 नम्बर वडामा जो छ। र अर्को चाहिँ अब केही सडकहरू चुम्लिङदेखि तुर्लुक रूपलाङ हुँदै तल्लो डुँडे र माथिल्लो डुँडेसम्म ग्रामीण कृषि सडक जो छ यसको स्तर उन्नतिको आवश्यकता छ र फिस्लिङ शक्तिहरूको सडक त बन्दै नै भर्खरै मात्र फेरि फिस्लिङदेखि गोर्खा जोड्ने मोटरेबल पुल पनि बनेको अवस्था छ। त्यसले पक्कै पनि 3 नम्बर वडालाई पहिला भन्दा केही न केही रूपमा अगाडि बढ्नमा चाहिँ पक्कै अब यस्तो छ। त्यहाँ ट्रान्जिट पोइन्ट त फिस्लिङ बनेकै छ तर चाहिँ त्यहाँ जग्गा जमिनको क्षेत्रफलको हिसाबले ठुलो ठाउँ छैन, एकदम कन्जस्टेड ठाउँ, थोरै ठाउँ छ, बस्ती वृद्धि हुने सम्भावना छैन हैन। र अर्को फिस्लिङको समस्या, जग्गाको समस्या छ, निरन्तर छ। त्यहाँ अब जग्गा कमी एकातिर, अर्को चाहिँ त्यहाँ लाल पूर्जा कसै जनतासँग छैन। त्यो जग्गाको समस्यालाई चाहिँ तपाईले कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा त्यसको लागि तपाईले के योजना बनाउनु भएको छ? त्यहाँको जनताहरूले जुन समस्या झेल्दै आइरहेको छ हालसम्म। अब यसमा हामीले के देखिरहेछौँ, हामीले के पहल पनि गरिरहेको भने फिस्लिङको चाहिँ जग्गा दुईटा मुख्यतः च्यानी खोला भन्ने र ढुकुर खोला भन्ने बिचको जग्गा चाहिँ अहिले पनि क्याम्प भनेर चाहिँ जनाएको अवस्था जो छ। क्याम्प त्यो न आर्मी क्याम्प न के क्याम्प भन्ने कुरा नै क्लियर छैन, क्याम्प मात्रै भन्ने छ। यो के देखिन्छ भने 24 सालदेखि चाहिँ यो सडक, यो पृथ्वी राजमार्ग खोल्ने बेलामा चाइनिजहरू आएर त्यहाँ त बस्ती थिएन हैन, माथि लेकमा बस्ने जमिनका मालिकहरू त्यहाँ त खेत हुने भए। अब त्यो सडक बनाउने चाइनिजहरू आएर त्यसपछि त्यहाँ बसे। 27 सालमा नापी आयो, 27 सालमा नापी आउने बेलामा त सबै क्याम्प जस्तै देख्यो, चाइनिजहरू बसेका छन्, बाटो बनाउने चाहिँ इन्जिनियर मजदुरहरू बसेका छन्। अनि उसले जग्गा धनी नभेटिसके पछाडि क्याम्प लेखिदियो हैन। अब यो त्यति बेलाको चाहिँ प्राविधिक त्रुटि हो। यसलाई सच्याउन यो बडो चाहिँ भूमिसँग सम्बन्धित केस चाहिँ बडो जटिल रहेछ। यो क्याबिनेटले डिसिसन गरिदिएर कम्तीमा हामी त आज म आफै त्यही फिस्लिङमै जन्मेको बासिन्दा हुँ हैन। म 39 सालको जन्म भए मान्छे, म त्यहीँ जन्मेको, तर आजसम्म चाहिँ म अहिले 40 वर्ष लाग्दैछु भने कोही मान्छे 40 वर्षदेखि त्यो भूमिमा चाहिँ भोगचलन गरेको छ भने भूमिको भोगाधिकार चाहिँ त्यही जनतालाई दिनुपर्छ सरकारले। यसमा कुनै कन्जुसाइ नगरिकन। हुन त यहाँ भूमि माफियाहरूको चलखेलले गर्दाखेरिमा यो काममा टाइट भएको हामी सबैलाई थाहा छ, तर रियलमा फिस्लिङका वासीहरू 40औं वर्षदेखि त्यहाँका भूमिपुत्र हो, त्यहाँ चाहिँ थाई बासिन्दा हो, आदिवासी त्यहाँको चाहिँ हो। त्यसो हुनाले
हामीले क्याबिनेटसम्म पूर्ण रूपमा चाहिँ आवाज लिएर जानेछौँ र त्यसलाई लाल पूर्जा लिएर आउनको लागि तपाईँको विशेष पहल रहनेछ वडा नम्बर 3 मा। अब कुराकानी हामी गरौँ वडा नम्बर 4 को अवस्था चाहिँ तपाईँले कस्तो पाउनुभयो? अब वडा नम्बर 4 मा चाहिँ कस्तो छ भने यो इच्छाकामना गाउँपालिकाको सदरमुकाम पनि भयो। अहिले 4-5 वटा त लगभग 1 लाखका ब्याङ्कहरू छ। अहिले चाहिँ सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम केन्द्र पनि त्यही छ। होटलहरू त्यस्तै मात्रामा गाउँपालिकाको कार्यालय त्यही छ। अब यो सबै छ, तर चाहिँ बस्ती विस्तारको चाहिँ अभियान तीव्र छ। नयाँ चाहिँ अब माइग्रेट भएर आएका मान्छेहरू, बसाइ सरेर आउने मान्छेहरू धेरै बढिरहेछ, तर त्यसलाई व्यवस्थित सहरीकरणको योजना निर्माण गर्न सकेका छैन। ताकि बस्ती बढ्दै गएको छ, भोलि ढल निकासको समस्या हुन्छ। एउटा घर बनायो, त्यहाँको ढल निकास छैन। त्यसो हुनाले यसलाई चाहिँ व्यवस्थित सहरीकरणको चाहिँ योजना निर्माण गर्नु छ। त्यो सकिन्छ पनि। कम्तीमा कुरिनटारमा भएका भित्री सडकहरू कुनै पनि कित्ताकाट भएको छैन। त्यो सबै आखिर रियल ग्राउन्डमा छोडेकै छ। त्यो लाल पूर्जा मात्रै क्षेत्रफल भएर केही हुने होइन। रियल ग्राउन्डमा पनि चाहिँ, रियल नक्सामा पनि चाहिँ कित्ताकाट गरिदिने हो भने र चाहिँ ढल निकासको निमित्त कम्तीमा त्यहाँ ठाउँहरू चाहिँ हामीले चाहिँ राख्न सक्यो भने, व्यवस्थित अहिले नै गर्न सक्यो भने मुख्य काम चाहिँ त्यहाँ कुरिनटारमा यो सहरीकरणको चाहिँ लागि व्यवस्थित योजना चाहिँ निर्माण गर्नुपर्छ। यो नै मुख्य हो भन्ने लाग्छ। अरू सम्भाव्यताहरू के छन् कुरिनटारको अझै विकास? अब यो कुरिनटार सदरमुकाम हेर्नुहोस्, अब योमा थुप्रै उद्योग कल कारखानाहरू पनि छन् होइन। अब यसमा हामीले केही कुराहरू रेडिकली चेन्ज गर्नुपर्छ। त्यो चेन्ज कहाँ के गर्न सकिन्छ होइन। मूलत अहिले अब चाहिँ एउटै मात्र इच्छाकामनाको क्याम्पस छ हेर्नुहोस् कुरिनटारमा। त्यो क्याम्पस चाहिँ अहिलेसम्मको इतिहासमा क्याम्पस त छ, सम्बन्धन ल्याएर चाहिँ बसिरहेको छ, तर त्यो क्याम्पस साँच्चैकै क्याम्पसको रूपमा दौडिन सकेका छैन, उभिन सकेका छैन। साँच्चैकै क्याम्पसको रूपमा उभ्याउन जरुरी छ। त्यसलाई सदरमुकाम केन्द्रित मात्रै भइरहेको अघिल्लो सरकारले चाहिँ त्यसरी विकासको कामहरू सदरमुकाम अथवा भनौँ कुरिनटारमा मात्रै गर्यो भन्ने आरोपहरू पनि आइरहेको छ। तपाईँ उपप्रमुख पनि राख्दाखेरि विकासका कामहरू विकेन्द्रीकरण पनि हुन्छ अथवा सबै वडाहरूमा पनि हुन्छन् कि त्यही मात्रै त्यसरी नै त्यसलाई निरन्तरता दिनुहुन्छ? पहिलो कुरा त हामी के गर्ने हो भने अहिलेको सरकारले के काम गरेका छन् त्यसलाई हामी हेर्छौँ र अहिले हामी गठबन्धनका साझा उम्मेदवारको रूपमा अध्यक्षका उम्मेदवार 5 वर्ष कार्यकाल चलाइसक्नु भएका अध्यक्षज्यू नै अहिलेको गठबन्धनको अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग पनि छलफल गरिन्छ। उहाँले 5 वर्षको कार्यकालमा चाहिँ के काम गर्नुभयो, के काम बाँकी छ, कतिवटा वडा, कुन वडामा कुन कामको डिपिआर तयार भएको छ, त्यो हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ। मूलत देखेको चाहिँ मैले देखेको चाहिँ सपना के हो भने 7वटै वडामा मूलत चाहिँ समस्याहरू के छन् सबै कलेक्सन गर्ने, त्यसलाई प्राथमिकरण गर्ने। प्राथमिकरण गरिसके पछाडि सबै योजनाहरू चाहिँ एउटै प्याकेजमा हालेर इच्छाकामना गाउँपालिकाको आफ्नै स्रोतले सम्भव छैन। प्रदेश र सङ्घीय सरकारमा हामीले पहुँच राख्न सक्छौँ। म व्यक्तिगत हिसाबले भन्ने हो भने म आफै पनि राजनीतिक हिसाबले धेरै सङ्घर्ष, धेरै दुःख, मेहनत गरेर 20औं वर्षदेखि नै यही राजनीतिक क्षेत्रमा आफ्नो एउटा खालको चाहिँ प्लेटफर्म बनाएर अगाडि आएको व्यक्ति हुँ। त्यसो हुनाले उपमेयर हुँदै गर्दाखेरिमा इच्छाकामनाको विकासको निमित्त म सिंहदरबारको ढोका घचघच्याउन सक्छु, त्यो प्रदेशका मन्त्रालयहरूको ढोका घचघच्याउन सक्छु। आखिर योमा त देखिराखेका छ नि त, जहाँ जसको पहुँच छ त्यहाँ विकास भएको हामी देखिरहेछौँ नि। त्यसो हुनाले अब त्यो धेरै मैले धेरै चाहिँ कहीँको उदाहरण नदिकन पहुँच अलिकता चाहिँदो रहेछ राजनीतिमा पनि। त्यसो हुनाले इच्छाकामनाको विकास गर्नको निमित्त प्रदेश र सङ्घका ढोकाहरू घचघच्याउनको निमित्त र तानेर ल्याएर विकास गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। हामी प्रत्येक वडाको कुराकानी गर्दै थियौँ। हामी वडा नम्बर 4 मा आएर चाहिँ सके भनौँ। त्यसपछि अब हामी वडा नम्बर 5 को कुराकानी गर्न जाँदैछौँ। वडा नम्बर 5 मा घर दैलो भर्खरै गरेर आउनु भएको छ, के पाउनुभयो जनताहरूले तपाईँबाट? के अब मूलत 5 नम्बरमा अब यो मुगलिङ बजार जो चाहिँ इच्छाकामना गाउँपालिका मात्रै नभइकन यो पृथ्वी राजमार्गकै चिरपरिचित पुरानो मुगलिङ बजार हो। यो धेरै चाहिँ पुरानो बजारलाई हामीले यसलाई ऐतिहासिक हिसाबले पनि रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ।
हिजो केही थकालीहरूले होटल चलाएर बसेको थियो भने आज व्यावसायिक हिसाबले धेरै चाहिँ साथीहरू यहाँ आइसक्नु भएको छ हैन। अब यसलाई व्यवसायहरूलाई पनि स्वस्थ प्रतिस्पर्धा बनाइदिने कुराहरू र यही बजारमै पनि यो बजारलाई चाहिँ व्यवस्थित गर्नको निमित्त केही न केही नयाँ चिज चाहिँ सोच्नुपर्छ। मानिसहरूलाई स्वस्थ प्रतिस्पर्धा गरेर स्वस्थ खानेकुरा प्रदान गरेर हामीले मुगलिङको पहिचानलाई रक्षा गर्नुपर्छ र त्यो सकिन्छ। दोस्रो कुरा अब यहीँ चाहिँ अब यो ढलको समस्याहरू वास्तवमा मुगलिङ बजार चाहिँ मैले पहिलो 74 को चुनावमा पनि भनेको थिएँ नेतै नेताको बजार पनि हो, बढी नेता भएको नेतै नेताको बजार हो। तर नेतै नेता भएको बजारहरूमा अपेक्षित हिसाबले त्यति अलि रूपान्तरण नभए हो कि हैन मलाई लाग्ने कुरा। अब त्यसो हुनाले केही न केही हामीले यहाँको बजार व्यवस्थापनलाई सोच्नु जरुरी छ। अर्को कुरो हाम्रो इच्छा कामना मन्दिर यही वडामा पर्दछ र सडक सञ्जाल पनि बनिसकेको अवस्था छ। सडक त्यति राम्रो नभएको कारणले गर्दाखेरि आउजाउ त्यति राम्रोसँग त्यहाँको जनताहरूले र आन्तरिक पर्यटकहरू त्यहाँसम्म पुग्न सहजै सकिरहेको छैन। फिस्लिङबाट राम्रै बनिरहेको छ र मुगलिङबाट चाहिँ बाटो बन्न सकिरहेको छैन। तपाईँ उपप्रमुख बनिराख्दाखेरि यो बाटोले चाहिँ के राम्रो हुन सक्ला? अहिले इच्छा कामना मन्दिर जानको निमित्त 2-3वटा बाटो हामी प्रयोग गर्न सक्छौँ। जस्तो हामी फिस्लिङबाट जाने बाटो एउटा मुख्य बाटो भयो। दोस्रो चुम्लिङबाट जाने बाटो पनि बिचमा गएर जोडेर इच्छा कामना नै जाने बाटो हो। अब कुरिनटारबाट पनि सराथोकसम्म बाटो गइसकेको छ। सराथोकबाट साँच्चै भने त्यो अलिकता 2-3 मोड चाहिँ लग्यो भने इच्छा कामनासम्म पुग्छ। तपाईको मुगलिङबाट जाने सडकको ट्र्याक त इच्छा कामनासम्मै पुगिसकेको छ र यसको सडक स्तर उन्नतिको निमित्त चाहिँ हामीले आवश्यक पहल गर्न सकिन्छ र गरिन्छ। मैले अघि नै भने यो भौतिक पूर्वाधारको क्षेत्रमा हामीले रूपान्तरण गर्नको निमित्त सङ्घ र प्रदेशको ढोका नघस्कचाइकन सम्भव छैन। यहाँ कसैले चाहिँ मैले सुनेको छु यहाँ धेरै चाहिँ तपाईँकै यही चाहिँ हाइवे समाचार.com बाट चाहिँ केही साथीहरूले अघिल्लो चाहिँ अन्तर्वार्तामा दिएका म यसो गर्छु उसो गर्छु यी फटाहा कुरा तरङ्गित पार्ने भ्रमित गर्ने जनतालाई झुक्याउने कुराहरू हामी जान्दैनौँ, म जान्दिनँ। सम्भव छैन। तपाईँ आफै भन्नुहोस् कि 16-17 करोड रुपियाँ वार्षिक पुँजीगत बजेट हुन्छ जसले कालो पत्रे गरिदिन्छु दुनियाँ थोक गरिदिन्छु भन्ने कुरा चाहिँ अलिक भ्रमकै कुरा हो। सङ्घ र प्रदेशमा जान्छु त्यहाँ ढोका घचघाइ ल्याउँछु भन्ने कुरा चाहिँ ठिकै हो। ढोका घचघचाउन सक्ने तागत छैन ती नेतृत्वसँग, ती अहिले उम्मेदवार बन्दै गरेका साथीहरूसँग भन्ने कुरा हो हैन। त्यसो हुनाले अब झुटा कुरा चाहिँ गर्नुहुन्न जनतालाई, किनभने भोलि जनताकै बिचमा जानुपर्छ नि हामी हैन। जनताले त प्रश्न गर्छ नि। अब हामी कुराकानी गरौँ वडा नम्बर 6। वडा नम्बर 6 को अवस्था चाहिँ कस्तो पाउनुभयो? 6मा पनि अब राम्रो छ। 6मा ठिक छ। हामी हिजो भर्खर मात्रै 6 नम्बर गएर आएको। जनताको उपस्थिति सहभागिता अपेक्षा अब पहिलो कुरा त्यहाँ बाटोकै कुरा मैले भने भौतिक पूर्वाधारकै कुरा चाहिँ सबै वडामा मुख्य समस्या हो हैन। मान्छेले त्यही मुख्य समस्या उठाउँछ र 6 नम्बरमा खानेपानी समस्या छ। एउटा अहिले 33 इनार पानी खानेपानी चाहिँ जो लिफ्टिङ खानेपानी बनेको छ तर त्यो चाहिँ पर्याप्त भएको छैन। तपाईको चाहिँ सोलरको युज गरेर तपाईको लिफ्टिङ खानेपानी चलाउँदै गर्दाखेरिमा पानी पर्याप्त पुगेको छैन। अझै त्यसलाई व्यवस्थित र त्यसको स्रोत खोजेर हामीले व्यवस्थित खानेपानी गर्नुपर्छ। सडक स्तर उन्नति गर्नुपर्छ। दोस्रो वडाहरूमा सबैभन्दा चाहिँ मैले देखेको अहिले पनि धेरै प्रचार प्रसार गरेको त छैन तर लामो झरनामा यति धेरै मान्छेहरू आवत जावत गर्छन् कि अहिले ट्याक्स उठाउँछ। त्यो ट्याक्स नै चाहिँ वार्षिक 15-16 लाख उठिरहेको हामी देखिरहेछौँ। तर त्यहाँको स्थानीयहरू यहाँबाट उठाएको यहाँको झरनाबाट मान्छेहरू अवलोकन गर्न आउँदाखेरि लिएको टिकटबाट उठेको पैसा यहाँ लगानी गरेको छैन 1 रुपैयाँ पनि भन्ने हो। अब पहिलो सरकारले के गर्यो म त्यति धेरै चाहिँ त्यता जान चाहन्न। अब हामी बन्ने सरकारले अब आउने सरकारले मेरो त धारणा के छ भने वडाको चाहिँ स्रोत वडाबाट सङ्कलन हुने राजस्व वडामै विकासको लागि खर्चिने सोही वडामा दिने र अब 6 नम्बर सबै वडामा छ नि त सम्भावना बोकेको। मैले त के सोचिरहेको छु भने हरेक वर्ष लामो झरना महोत्सव सञ्चालन गरिदिने, त्यो मिनी महोत्सव सञ्चालन गरिदिने, ठुला भारी भरकम गरेर गर्नै पर्दैन। लामो झरना महोत्सव भन्ने हरेक वर्ष सञ्चालन गरिदिउँ। हरेक वर्ष सञ्चालन गर्ने कुन महिनामा गर्ने डेट पनि फिक्स गरिदिउँ। त्यसलाई त्यही अनुसार प्रचार प्रसार गरौँ। त्यो के 1 महिनाको महोत्सव राख्दिउँ न केही फरकै परेन नि। 1 महिना मान्छे दैनिक चाहिँ हजारौँ मान्छे ल्याउन सक्यो भने सकिन्छ पनि।
अहिले त्यहाँ चाहिँ फेरि अब तल जेलबिरे जो बजारमा पनि अहिले यताबाट पुल बनिसके पछाडि त्यो टर्निङ त्यो घुम्ती छ त्यो एरियालाई टोटल पार्किङ एरिया बनाउन सकिन्छ। त्यहाँ चाहिँ स्टलहरू राख्न सकिन्छ है। मैले यसो चाहिँ त्यहाँ जाँदै याद गरेको कुरा चाहिँ त्यो के हो भने लामो झरना महोत्सव सञ्चालन गर्ने हो भने हरेक वर्ष सञ्चालन गर्ने हो भने डेटै तोक्ने यो महिनाको यति गते थियो यति गते जसरी चितवन महोत्सव हुन्छ हैन यो पुसको 25 देखि माघ 2 सम्म चल्ने भनेर चाहिँ चितवन महोत्सव भए जस्तै लामो झरना महोत्सव भनेर कुन महिनाको यति गते यतिसम्म चल्ने भन्ने हो भने त्यहाँबाट लाखौँ रुपियाँ चाहिँ आम्दानी गर्न सकिन्छ। त्यो पैसा 6 नम्बर वडाकै विकासको निमित्त चाहिँ खर्च गरिदिने हो भने लामो झरनामा मान्छेहरू स्विमिङ गर्न लामो झरना अवलोकन गर्न मात्रै नभए त्यहाँ क्यानोनिङ गर्न पनि उत्तिकै मात्रामा मान्छेहरू आउँदो रहेछ जुन चाहिँ कतिपयलाई थाहा पनि छैन। त्यसलाई प्रवर्धन गर्नलाई तपाईको के मैले के सोचिरहेको छु भने अब मैले त धेरै कुरा उठाउँदै आएँ। इच्छा कामना पर्यटन बोर्ड गठन गर्ने जसमा निजी क्षेत्रलाई चाहिँ नेतृत्वदायी भूमिका ल्याउने। निजी क्षेत्रमा यति धेरै पैसा छ मान्छेहरूसँग लगानी कहाँ गर्ने भने खोजिरहेछ। लगानी मैत्री वातावरण तयार गरिदिने। कम्तीमा कोही व्यापारीले लगानी गर्न आउँछ भने उसले लगानी गरेपछि केही कमाउन आउने हो। तर त्यो लगानी गरिसकेपछि यहाँ रोजगारको सिर्जना हुन्छ। यहाँ चाहिँ हामीलाई केही आम्दानीको स्रोतहरू बढ्छ भन्ने कुरा हामीले सोच्न सकेनौँ। त्यसो हुनाले हाम्रो चाहिँ मेरो आफ्नो चाहिँ भिजन के हो त भन्दाखेरिमा इच्छा कामनामा आऊ लगानी गर पैसा कमाऊ 50% लगानी फेरि यहीँ थप गर बाँकी पैसा लिएर जाऊ। हामी तिम्रो कन्स्ट्रक्सन टाइमभरि हामी तिमीलाई ट्याक्स लिन्नौँ। ट्याक्स छुट गरिदिउँ न। कोही पैसा करोडौँ अरबौँ रुपियाँ लिएर म लामो झरनामा रिसोर्ट खोल्छु भन्यो भने तपाईँ चाहिँ हाम्रा चाहिँ सरकारी जग्गा 30 वर्षलाई लिज दिउँ न। मलाई त्यो नेगेटिभली जग्गा सरकारी जग्गा खायो भन्ने होइन कि टेन्डर ओपन गरिदिउँ। बन्ने त हाम्रै ठाउँमा बन्ने हो। तपाईको टेन्डर ओपन गरिदिउँ। लामो झरनामा रिसोर्ट खोल्नलाई टेन्डर ओपन गरिदिउँ न। जसले चाहिँ भाडा बढिदिन्छ उसले पाउँछ हैन। तर भाडा चाहिँ कन्स्ट्रक्सन टाइमभरि उसलाई चाहिँ एकदम टाइट गरिदिनु। तैँले 2 वर्षभित्र 1 वर्षभित्र 3 वर्ष कति टाइममा तैँले रिसोर्ट बनाउन सक्छ उसलाई टाइम दिने। त्यो वर्षभित्र ट्याक्स नलिने पर्यटन बोर्ड गठन गर्ने र त्यो पर्यटन बोर्डमा निजी क्षेत्रलाई हाल्ने। हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घ छ, उद्योग परिसङ्घ छ, यहाँका निजी क्षेत्रका चाहिँ संस्थाहरू जो छ यसलाई चाहिँ पर्यटन बोर्ड गठन गरेर यसले चाहिँ सेक्टर अब यसलाई प्रचार प्रसार पनि गर्ने हैन। यसलाई चाहिँ लगानी मैत्री वातावरण पनि चाहिँ तयार गर्ने हो भने प्रत्येक ठाउँमा त्यो उपरदान गर्न सकिन्छ, चाहिँ लामो झर्नमा सकिन्छ हैन, इच्छा कामनामा सकिन्छ। यो हिसाबले हामी अगाडि गयौँ भने आज 16-17 करोड चाहिँ पुँजीगत खर्च गर्ने चाहिँ इच्छा कामनाले 50 करोड बनाउन सकिन्छ। ठुलो कुरो देख्दिनँ म। अब अन्तिममा 7औं नम्बरको वडाको कुराकानी गरौँ। त्यहाँ पक्कै पनि घर दैलो गर्नुभयो। त्यहाँको घर दैलो गर्दा त्यहाँको जनताले तपाईँलाई उपप्रमुखको रूपमा पाइराख्दाखेरि के अपेक्षा गरेको पाउनुभयो त्यहाँको जनताहरूले? मुख्यतः 7 नम्बरको चाहिँ समस्या भूमिको समस्या छ। त्यहाँ अहिले चाहिँ सुकुम्बासी आयोग गठन भयो। सुकुम्बासी आयोग गठन भइसके पछाडि इच्छा कामनामा पनि चाहिँ फर्म भर्ने काम भयो। 3317 जनाले फर्म भरेका छन्, जसमध्ये 1600 भन्दा माथि त 7 नम्बर वडाका मात्रै सुकुम्बासीहरू अव्यवस्थित बसोबासीहरूले फर्म भरेका छन्। त्यसो हुनाले त्यहाँका सुकुम्बासीहरू त्यहाँका चाहिँ भूमि जसले भोग चलन गरेको छ ती भोग चलन गर्ने चाहिँ ती बासिन्दाहरूलाई उनीहरूको थाई चाहिँ जग्गा धनी प्रमाण पूर्जा दिने कामको निमित्त हाम्रो स्थानीय सरकारले गर्छ। मुख्य काम चाहिँ त्यहाँको चाहिँ लाल पूर्जा नै हो। त्यो लाल पूर्जा वितरण गर्नुको निमित्त अहिले निस्सा वितरण भइसकेको छ। निस्सा वितरण भनेको 80% लाल पूर्जा दिए सोसर हो। बाँकी अब त्यो जग्गाहरू नाप्ने अब चाहिँ अमिनी लगेर त्यहाँको क्षेत्रहरू छुट्याउने कामहरू बाँकी छ। त्यो बाँकी काम पनि यो निर्वाचन पछाडि बन्ने स्थानीय सरकारले अगाडि बढाउँछ। भूमि आयोगसँग समन्वय गर्दै अगाडि। मुख्य समस्या भनेको 7 नम्बरमा भूमिकै समस्या रहेको छ। मुख्यतः भूमि नै हो। त्यसको समाधानका लागि तपाईको विशेष पहल रहनेछ। हामीले 7 वटा वडाको प्रत्येक वडाहरूको के समस्या छ र त्यहाँको जनताहरूले के चाहिरहेका छन् भन्ने विषयमा कुराकानी गरौँ। अब यो 7 वटा वडामा रहेका युवाहरूको लागि लक्षित तपाईँको कार्यक्रमहरू के रहनेछ? यो अघिल्लो सरकारले कुनै पनि खेलकुदको कार्यक्रम नगरेको भन्ने गुनासोहरू पनि धेरै मान्छेहरूबाट चाहिँ हामीले सुनिरहेका थियौँ। तपाईँले चाहिँ के गर्नुहुन्छ? एउटा युवा पनि हुनुहुन्छ। पहिलो कुरा मैले यस्तो तरिकाले योजना बनाएको छु कि हामीले बाँड्न पाउने पुँजीगत बजेट जो जति छ नि
त्यसको 10% रकम खेलकुद क्षेत्रमा विनियोजन गरिदिने र एउटा चाहिँ इच्छा कामना खेलकुद विकास समिति गठन गरिदिने जहाँ खेललाई बुझेको मान्छे चाहिँ त्यसको नेतृत्वमा होस् क्या। हामी यहाँ के गर्छौँ, एउटा खेलको अध्यक्ष बना हुन्छ, कोही पैसावाला धनाढ्य मान्छेलाई लगेर त्यसलाई अध्यक्ष बनाइदिन्छौँ। वास्तवमा त्यो खेलको मर्म बुझ्ने मान्छेलाई लगेर त्यसको नेतृत्व दिनुपर्छ र इच्छा कामना खेलकुद विकास समिति गठन गर्ने। तपाईको चाहिँ मैले अघि नै भने 10% बजेट चाहिँ खेलकुद क्षेत्रमा छुट्याइदिने। 16 करोडको चाहिँ 10% गर्दा 1 करोड 60 लाख हुन्छ। 1 करोड 60 लाख रुपियाँ चाहिँ वार्षिक बजेट खेलकुदमा छुट्याइदिने हो भने तपाईँ आफै सोच्नुहोस् कि खेलकुदमा कति परिवर्तन हुन्छ। खेलको मर्म बुझेको मान्छे खेलकुद विकास समितिको अध्यक्ष भयो भने वार्षिक यहाँ खेलकुद कार्यक्रम बन्छ, नियमित चाहिँ यहाँ प्रशिक्षक नियुक्ति गर्न सकिन्छ, प्रशिक्षण दिन सकिन्छ, व्यवसायिक खेलाडी उत्पादन गर्न सकिन्छ। अहिले भर्खर एउटा कुरिनटारबाट एदु सिलवाल भन्ने भाइ 1 डिभिजनको क्लबमा चाहिँ अनुबन्धन हैन व्यवसायिक खेलाडीको रूपमा उत्पादन भएको छ। यहाँ बिना चाहिँ प्रशिक्षणमा पनि त साथीहरू उत्पादन भएको छ, खेलाडी उत्पादन भएको छ। त्यसमा 10% रकम चाहिँ खेलकुदमा छुट्याइदिने, कम्तीमा चाहिँ 25 देखि 30% रकम शिक्षामा छुट्याइदिने हैन। अरू बाँकी रकम चाहिँ हामी भौतिक पूर्वाधार मुख्य गरेर प्रदेशसँगै भर पर्नुपर्छ भन्ने हो कि। यहाँ 1 लाख छुट्याइदिएर यो बाटो भन्ने कुरामा म चाहिँ यो मान्छे के स्थानीय सरकारले चाहिँ गर्न सक्ने भयो 1 करोड 60 लाख रुपियाँ त्योभन्दा थपको लागि तपाईले संघीय र प्रदेश सरकारहरुमा इच्छा कामनाको खेलकुदको लागि मैले भने 10% रकम चाहिँ खेलकुदको लागि भयो। इच्छा कामनाको बजेटबाट यही भए काफी हुन्छ। मैले भने भौतिक क्षेत्र पूर्वाधारको क्षेत्रमा चाहिँ संघ र प्रदेशको भर पर्ने, कुरिनटारमा खेल मैदान बनिरहेको छ, त्यो चाहिँ संघ र प्रदेशको भर पर्ने। यहाँ चाहिँ यहाँ भएको त्यो 16-17 करोड बाँड्नु पर्ने पुँजीगत खर्च चाहिँ यस्तै खेलकुद क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा तपाईको अहिले पनि यति धेरै समस्या छ। भरतपुर लगिसके पछाडि एउटा इच्छा कामनाको बिरामीले उपचार नपाउने स्थिति जो छ पैसा नभएको कारणले हामीले स्वास्थ्य बिमालाई चाहिँ अनिवार्य गर्ने हैन, त्यो व्यवस्था गर्ने। र अझ हामीले के सोचिरहेछौँ स्वास्थ्यको क्षेत्रमा भने अब वृद्ध भत्ता बुझ्ने वृद्धहरूलाई चाहिँ मासिक रूपमा घरमै गएर चाहिँ स्वास्थ्य परीक्षण गराउने। उसको चाहिँ महिनामा चाहिँ अब प्रेसर नापौँ, अब नर्मल्ली नाप्न चेक गर्न सकिने कुराहरू चेक गरिराख्यो भने त्यसले चाहिँ उसलाई सल्लाह सुझाव चाहिँ काउन्सिलिङ गरिराख्यो भने ऊ चाहिँ केयर पनि हुन्छ नि। काउन्सिलिङ भइसकेपछि यो खानुहुन्न यो गर्नुहुन्न भनिसकेपछि त्यो चाहिँ एवारनेसको कुरा पनि हुन्छ। ओके, अब हामी कुराकानी गरौँ। इच्छा कामना गाउँपालिकामा यो राजमार्गले छोएको पालिका भएर पनि हुनसक्छ, व्यवसायहरू धेरै मात्रामा छन्। व्यवसायहरूलाई चाहिँ तपाईले कसरी सम्बोधन गर्नुहुन्छ? पहिलो कुरा त यो कर अत्याधिक बढी मात्रामा तिर्नु परिरहेको उनीहरूको गुनासो छ। व्यवसायहरूमा शिक्षा पनि कति व्यवसायहरूले पाइराख्नु भएको छ। पहिलो कुरा त अब मेरो कुरा कति खान्छ, मेरो कुरा कति पुग्छ पुग्दैन। अहिलेको नेपालको राज्यकै कर प्रणाली जो छ यो गलत छ। किन गलत छ भने एउटै व्यक्ति एउटै व्यवसाय गरेको छ, जो गाउँपालिकामा गर्ने कर तिरेको छ, राजस्व कार्यालय गर्ने कर तिरेको छ, घरेलु मानी गएर कर तिरेको छ, अर्को भ्याट भन्यो भ्याटमा गएर कर तिरेको छ। यो सिस्टमलाई चेन्ज गर्नुपर्छ र एकद्वार प्रणाली अपनाउनुपर्छ। म एउटा प्रताप गुरुङ व्यक्ति भएँ, म नेपाल राज्यलाई सरकारलाई कर तिर्छु, तर मलाई भरतपुरको राजस्व कार्यालय, घरेलु कार्यालय, भ्याटको कार्यालय चाहिँ गाउँपालिका कुद्ने नबनाइदिनुहोस्। वडामै सम्भव छ, वडामै नभए गाउँपालिकामै कर तिर्ने वातावरण बनाइदिनुहोस्। म एउटा व्यक्ति भएँ, मेरो सारा प्रोपर्टी के कति छ, चल अचल सम्पत्ति के कति छ त्यो पारदर्शी गरिदिउँ। पारदर्शी गरेपछि यसले ट्याक्स कति राज्यलाई बुझाउनुपर्छ भन्ने कुरा बनाइदिउँ। एकद्वार प्रणाली बनाइदिउँ। एकदम पनि अहिले प्रविधि मैत्री भइसकेको अवस्था छ। मोबाइलबाटै त्यो तिर्नुपर्ने करहरू तिर्न सक्ने एकद्वार प्रणाली चाहिँ बनाउनु पर्छ भनेर म संघीय सरकारलाई, केन्द्रीय सरकारलाई मेरो सुझाव हो। त्यसो हुनाले यो प्रणाली नै मलाई चाहिँ बेठिक लागिराखेको छ। त्यसकारण यो प्रणाली चाहिँ केही चेन्ज गर्नु पर्यो। इच्छा कामना रहेका यी होटल व्यवसायहरू पनि यस्तो छ कि अब यसमा म आफै पनि एउटा चाहिँ व्यवसायसँग जोडिरहेको मान्छे हुँदाखेरिमा पुरै अस्वस्थ प्रतिस्पर्धा छ। यसमा राज्यले नियमन गर्न सकेका छैन। सिन्डिकेट छ हैन, सिन्डिकेट तोड्ने भन्यो सरकारले खोज्यो, तर पनि देशै सिन्डिकेट जस्तो अवस्था जो बनिराखेको छ। यसलाई हामीले तोड्ने प्रयत्न त गर्ने हो, सम्भव हुन्छ कि हुन्न भन्ने कुरा हो। व्यवसायीहरूलाई कम्तीमा मेरो सोच त के हो त भन्दाखेरि मान्छेलाई सुरक्षाको प्रत्याभूति दिनु पर्यो। सुरक्षाको प्रत्याभूति पनि सँगै
र चाहिँ त्यो व्यवसायले अरू चाहिँ समाजलाई अरू छरछिमेकीलाई डिस्टर्ब गर्दैन भने कतिपय ठाउँ त म त चाहिँ मुगलिङ बजारलाई त 24 आवर चाहिँ खुल्ने बजार बनाउन सकिन्छ हैन 24 आवर चल्ने बजार चाहिँ बनाउन सकिन्छ अझ मैले त्यसलाई फुड हबको रूपमा चाहिँ परिचित गराउने स्पेशल मुगलिङ गइसकेपछि चाहिँ थकाली खाना खान पाउँछ है अथवा स्पेशल नेवारी परिकार खाना पाउँछ है भन्ने एउटा पहिचान चाहिँ यसलाई चाहिँ रक्षा गर्नुपर्छ र यसको प्रचार प्रसार गरेर व्यवसायीहरूलाई पनि स्पेशल के अहिले त थकालीको नाममा अरू सबैले थकाली भान्साघर पनि खोल्ने गरेका छन् नेवारीको नाममा वास्तविक थकाली नभएर अर्कै व्यक्तिले थकालीको बोर्ड राखेर त्यो स्थिति जो छ यसलाई चाहिँ तोडेर यसलाई चाहिँ फुड हबको रूपमा विकास गर्ने र 24 आवर चाहिँ चल्ने सिटी डिस्टर्ब नगर्ने गरेर क्या धेरैलाई पनि सबैलाई अनुमति नदिने निश्चित चाहिँ जस्तो यो त 24 आवर चल्ने हाइवे हो नि मान्छेलाई 3 बजे भोक लाग्छ मुगलिङ बजारमा चाहिँ खाना पाउँछ पाउँदैन व्यवस्थित खानेकुरा पाउँछ पाउँदैन पाउनु पर्यो हो त्यो पाउने चाहिँ अब राज्यले चाह्यो भने दिन सक्छ नि त त्यसो हुनाले निश्चित उलाई दिने साउन्ड प्रुफ बनाउने हैन अरूलाई चाहिँ डिस्टर्ब नहुने गरेर केही प्रक्रिया पुरा गरेर दियो भने मुगलिङ बजारलाई मैले सोचिरहेको मैले अहिले एउटा चाहिँ प्रतिबद्धता पत्र पनि मैले 30 बुँदे प्रतिबद्धता लेखेको थिएँ जसमा चाहिँ यो कुरा प्रमुख रूपमा चाहिँ उठाएको थिएँ मैले ओके हामी कुराकानी गरिरहेका छौँ समय निकै लामो भइसकेको छ र तपाईलाई यो जुन 7 वटा वडाहरूमा पुगिराख्दाखेरि त्यहाँको जनताहरूसँग तपाईले कुराकानी गरिराख्दाखेरि जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यसपटक तपाईँ उपमेयरको रूपमा चाहिँ म जित्छु भन्ने विश्वस्त चाहिँ कतिको हुनुहुन्छ अब मलाई जित्ने कुरामा त अब सुनिश्चित छ जस्तै लाग्छ हैन किन सुनिश्चित भने म यो इच्छा कामनाको भूगोलमा एकदम चिरपरिचित व्यक्ति तपाईको 57-58 सालदेखि निरन्तर चाहिँ सङ्घर्षमा हुमिएर यही ठाउँमा चाहिँ काम गरेर दुःख गरेर जनताकै बीचमा रमाउँदै हैन दुःख गर्दै यो ठाउँमा आइपुगेको मान्छे र 74 को निर्वाचनमा पनि म माओवादी केन्द्रबाट अध्यक्षको उम्मेदवार हुँदै गर्दाखेरिमा सबै जनताको बीचमा पुगेको छु र 74 को चुनावपछि अहिले 79 5 वर्ष भयो 5 वर्षको बीचमा पनि म सबै जनताका बीचमा पुगेको छु सबै जनता म अधिकार चाहिँ पदमा पुगिन होला तर पनि जनताका कामहरुमा म त्यो सिडिओ कार्यालय होस् भरतपुर प्रहरी कार्यालय होस् वन कार्यालय होस् चाहे पोखरामा पर्ने केस होस् चाहे मुगलिङ चौकीमा पर्ने केस पहिलो पटक महोत्सव गर्नुमा पनि तपाईको लेख्ने निरन्तर छ त्यसकारण क्रिएटिभ दिमाग के क्रिएटिभ चाहिँ भिजन ल्याउने कुरामा सायद इच्छा कामनामा चाहिँ म आफूलाई औँला भित्र गन्ने चाहिँ व्यक्ति भित्र म आफूलाई चाहिँ राख्छु जस्तो लाग्छ यसलाई चाहिँ दम्ब भनौं घमण्ड भनौं र दोस्रो कुरा अहिले चाहिँ उपमेयरको चाहिँ प्रतिद्वन्दी जो हुनुहुन्छ त्यति धेरै इच्छा कामना चिरपरिचित हो जस्तो मलाई लाग्दैन सामाजिक क्षेत्रमा पनि त्यति धेरै योगदान पुगेको जस्तो लाग्दैन हैन उहाँ माया सिलवाल हुनुहुन्छ दिदी हुनुहुन्छ हामी सम्मान गर्नुपर्छ हैन उहाँलाई सम्मान पनि गर्ने हो नै तर सामाजिक र राजनीतिक हिसाबले त्यति धेरै होइन जस्तो लाग्छ मेरो विचारमा हैन अब यो त जनताले मूल्याङ्कन गर्दिने जित्नेमा यसपालिको उपमेयरको रूपमा तपाई जित्छु भन्ने विश्वस्त हुनुहुन्छ म चाहिँ विश्वस्त छु हामीले जति पनि अतिथिहरू बोलाएका छौं उहाँहरूलाई जनता जो इच्छा कामनामा बसोबास गर्नुहुन्छ जो चाहिँ मतदान गर्दै हुनुहुन्छ यो तपाईलाई उहाँहरूलाई तपाई के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर तपाईले आफ्नो कुराहरु राख्न सक्नुहुन्छ म अहिले चाहिँ यो 5 दलीय गठबन्धन इच्छा कामनाको उपाध्यक्ष पदको साझा उम्मेदवारको रूपमा आएको छु मेरा प्रतिबद्धताहरू तपाईहरुले यो बीचमा 74 मा पनि सुन्नुभयो र अहिले पनि मैले धेरै विषयहरू राखे र मूलतः इच्छा कामनाको स्थानीय सरकारमा उपाध्यक्षको रूपमा म जाँदै गर्दाखेरिमा केही कुराहरू उपाध्यक्षका कार्यक्षेत्रमा पर्ने न्याय सम्पादनका कुराहरू न्याय क्षेत्रमा सामाजिक अन्तर्विरोधहरू गाउँघरमा निस्कने ससाना झै झगडाहरू यसलाई मेलमिलाप गरिदिने कुरा कानुनी सुझावहरू दिने कुराहरूमा मेरो आफ्नो व्यक्तिगत अनुभवको हिसाबले पनि
हिजो जनयुद्ध पछाडि नेपालमा चाहिँ जनसरकार माओवादी जनयुद्धकै क्रममा जनसरकारहरू बने, त्यसले धेरै मुद्दाहरू जनअदालत बने। त्यो क्रममा पनि मैले धेरै मुद्दाहरू फैसला गरेँ, धेरै कुराहरू हेरेँ। त्यो सानो अनुभवहरू पनि भएको हिसाबले अहिले जुन पद छ त्यो पदमा रहेर यो मेरो 10औं 20औं वर्षको अनुभवहरू चाहिँ म चाहिँ त्यहाँ चाहिँ लागू गर्न सक्छु। मूलतः शिक्षा क्षेत्रमा मैले भन्ने गरेर चाहिँ केही मानिसहरूलाई त अब यो कुराले चित्त दुख्ला। म के भन्न चाहन्छु भने शिक्षामा जो असमानता छ विभेद छ यसो अन्त्य गर्नुपर्छ। इच्छा कामना सरकारले चाहे पनि यो सक्छ। गरिबको छोराछोरीले पढ्ने किताब र धनीका छोराछोरीले पढ्ने किताब एउटै बनाइदिउँ, कम्तीमा एउटै बनाइदिउँ। गरिबका छोराछोरीले पढ्ने स्कुल पनि चाहिँ धनीका छोराछोरीले पढ्ने स्कुल जस्तै बनाइदिउँ न हो हैन। हामीले केही नलिउँ न। मैले त घोषणै गरेको छु त म व्यक्तिगत हिसाबले म हिजो अध्यक्ष लड्दै गर्दाखेरिमा लड्छु भन्ने फेरि पनि तयारी गर्दै गर्दामा गाउँपालिकाबाट आउने सेवा सुविधाहरू चाहिँ म लिन्न, त्यो गरिबका छोराछोरी पढ्ने स्कुलहरूमा लगानी गर्छु जो भनिरहेको छु नि। अहिले पनि त्यो कुरा चाहिँ म त्यो प्रतिभा म जाहेर गर्छु। त्यस कारण शिक्षामा अलिकता अनुभूति हुने गरेर चाहिँ चेन्ज गर्न सक्यो भने त्यो शिक्षा क्षेत्र भने त्यस्तो क्षेत्र हो, त्यो साझा क्षेत्र, त्यो हरेक जातिका मान्छे पनि पढ्छ, हरेक पार्टीका छोराछोरी मान्छे नि पढ्छ, हरेक धर्म मान्ने मान्छे नि पढ्छ। त्यसकारण यो साझा क्षेत्र भावनाले र यसले चाहिँ मान्छे ठाउँ विकास हुनको लागि पहिला शिक्षा नै आवश्यक। त्यसो हुनाले शिक्षामा चाहिँ असमानता जो छ समानता बनाउनको लागि चाहिँ चाह्यो भने केही गर्नु पर्दैन नि त। आखिर बोर्डिङमा पढ्ने र सरकारी स्कुलमा पढ्ने बच्चा उसको मान्यता एउटै त छ त हैन। त्यहाँ जस्तो किताब पढा त्यस्तै किताब पढाइदिउँ न। उसले पक्कै पनि महँगो शुल्क तिरेर चाहिँ पढाउन बोर्डिङमा पठाइराख्दैन। उसले चाहिँ सरकारी स्कुलकै गुणस्तर चाहिँ ठिक छ, प्रतिस्पर्धामा जान सकिन्छ। अहिले व्यवस्थापकीय हिसाबले अहिले नसकौँला हैन। इच्छा कामनामा रहेका सबै स्टुडेन्टहरूलाई व्यवस्थापन त्यसै नसकौँला। उदाहरण 1-2वटा स्कुलबाट सुरु गरिदिउँ न हैन। 1-2वटा स्कुलबाट एक्चुअली जनताहरूलाई चाहिँ मत माग्नको लागि तपाईँले कृपया क्यामेरामा हेरेर चाहिँ मत माग्न सक्नुहुन्छ। अब मैले यो 5 दलीय गठबन्धनको उपाध्यक्षको उम्मेदवारको हैसियतले म यहाँहरू सम्पूर्ण इच्छा कामनावासी मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने म तपाईँहरूकै छोराछोरी, म तपाईँहरूकै एउटा दुःख सुखमा चाहिँ साथ दिने व्यक्ति र यहाँको विकासको एउटा चाहिँ सपना, एउटा योजना बोकेको चाहिँ व्यक्ति। यो व्यक्तिले त्यो सपना पुरा गर्नको निमित्त सरकारमा जानु अनिवार्य हुँदो रहेछ। त्यो सरकारमा जानको निमित्त तपाईँ हामीले देखेका ती सपना पुरा गर्नको निमित्त इच्छा कामना गाउँपालिकाको उपाध्यक्ष पदमा मेरो उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडा चिन्ह हो। त्यो चिन्हमा मतदान गरेर मलाई विजय गराइदिनु हुन सम्पूर्ण इच्छा कामनावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँले यति महत्त्वपूर्ण समयमा पनि हामीलाई चाहिँ समय दिनुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई जितको लागि अग्रिम बधाई र शुभकामना पनि। धन्यवाद। दर्शकबिनमा आउनुहुन्थ्यो इच्छा कामना गाउँपालिकाको उपप्रमुखको रूपमा गठबन्धनका साझा उम्मेदवार प्रताप गुरुङ हुनुहुन्थ्यो। उहाँले चाहिँ इच्छा कामनालाई कस्तो बनाउँछु र उहाँले देख्नुभएका सपनाहरू के छन् भन्ने कुराहरू तपाईँहरूमा राखिसक्नु भएको छ। यदि तपाईँहरू पनि उहाँलाई अत्याधिक बहुमतले जिताउन चाहनुहुन्छ र उपमेयरको रूपमा तपाईँ देख्न चाहनुहुन्छ भने गोलाकार भित्रको हँसिया हथौडामा मतदान गरी उहाँलाई जिताउन सक्नुहुनेछ। हस् त दर्शकबिन, यति चाहिँ हामीलाई हेरेर साथ दिनुभयो। क्यामेरामा जेनी श्रेष्ठ र म प्रस्तुता विनोद श्रेष्ठलाई आगामी अङ्कसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।